Hello, Satyuru. Namaste. Welcome to my YouTube channel. Ma, Asha Gosho, Jurur Shopway Shansi Ununjola. Ramo Pony Sat Mashansishu. As a Mumiru, Matikutala Masi, you discuss. Go full, yellow color of full pony, fully rekushamiru. Gomblamas hobony, you smash egg to me, heavy you. He was a yellow. Millibug, English millibug once, or a Nepali Matas in a given. You like it or mildly buckled away, like cotton barrigo, or you millibug or nasat. Yeah, full or we egg them full and like you. Yeah, pulisaki, cotton boy, shake is somebody. Yeah, fully regusha, yeah, copula rusha, you put at the sand or so. Yes, almatri liaco, you mildly romantico bag. See two partly tatter, mildly or put hammer or ropey shoe. You see mozzarella in full सुरु गर्यो यसरी एउटा फुलेकै ल्याएको थियो यो येलो कलरको रहेछ भनेर ल्याएको मैले अनि त यसरी यही साल ल्याएको र राम्रो हुर्किर पनि मजाले फुलहरु फुलिरहेको छ यही साइडमा थुप्रै थुप्रै फुलहरु छ यहाँ देख्न सक्नुहुन्छ यो यो फुल चाहिँ यो अघि भक्कसम्म ढकमक्क फुले थियो अहिले भक्करै उ बन्द हुन लायो मुरझाउन लायो ओइलिन लायो र त्यसै गरेर यहाँ यो ब्लीडिङ हार्ट चाहिँ स्टिल फ्लावरिङ अझै सम्म फुल्दै छ यो सीजन त हैन यसको यसको सीजन हुने बेलामा त यो पातहरु कुनै पनि देखिदैन तर पनि यो बे सीजनमा पनि फुलिरहेको छ तर राम्रो फुलेको छ हेर्न सक्नुहुन्छ मेरो घरमा चाहिँ यो ब्लीडिङ हार्ट चाहिँ चार पाँचवटा बुटा छ चार पाँचवटा गमलामा मैले चाहिँ ब्लीडिङ हार्ट राखेको छु किनभने यो फुल चाहिँ लामो समयसम्म फुलिरहन्छ फुलेर छिटो छिटो झर्दैन त्यसैले चाहिँ यसलाई राखेको र यसको सिजनमा चाहिँ दामी फुल छ यो त्यसैले मैले चाहिँ यहाँ राखे खास गरी म चाहिँ अहिले यहाँ मेरो घरमा रहेको यो मैले भक्कर रोपेको एक महिना जति एक महिना नि भएको छैन 15-20 दिन जति भयो होला यो गोदावरी फुलहरुको पिन्चिङको लागि म आएको छु र यो फर्स्ट पिन्चिङ हुन गइरहेको छ मैले गर्ने छु फर्स्ट पिन्चिङ यो फुल फुलेबाट सरी योलाई यो गोदावरी फुललाई सारेबाट गमलामा सारेबाट पिन्चिङ गरेको छैन र आज म चाहिँ यो गोदावरी फुलको पिन्चिङ गर्न गइरहेको छु र यो चाहिँ पुरानै बुटाहरुमा चाहिँ मैले पिन्चिङ गर्दै गइरहेको छु तर नयाँ जो सारे मैले नयाँ बिरुवाहरु चाहिँ मैले पिन्चिङ गरेको छैन यो यो र यो पुरानै हो अरु पनि छ पुरानो बुटाहरु पुरानो भन्नाले पहिला पहिलाकै वर्षको हो यो चाहिँ मैले चाहिँ पुरै मल हालेर रेडी गरेर मल हालेर यताउता गरेर मिलाएर राखेको यहाँ चाहिँ मैले स्टिकले बारी पनि सकेको छु अझै तारहरु लगाउन बाँकी नै छ र यो चाहिँ पिन्चिङ गर्दै गएको छु तर पनि यो पनि पिन्चिङ गर्ने बेला भएको छ यो पुरानो बुटाको पनि पिन्चिङ गर्ने छु साथमा यो नयाँ बुटाहरु फर्स्ट टाइम हो यो पिन्चिङको बेला साथीहरु रोपेर मात्रै हुँदैन यसको पिन्चिङ गर्नाले बुस्सी हुन्छ त्यसैले मैले चाहिँ हरेक साल यसरी पिन्चिङ गर्दिन्छु अब फर्स्ट पिन्चिङ भयो अहिले गर्दै छु र त्यसपछि त लगातार गरिराख्नु पर्छ लगातार गर्यो भने बल्ल नफुल्दासम्म कोपिला नलाग्दासम्म पिन्चिङ गरिराख्नु पर्छ यो यसमा चाहिँ तीनटा बुटा एकै ठाउँमा खास गरी कन्टेनर खाली नभएर मैले चाहिँ यहाँ तीनटै एकै ठाउँमा राख्दैछु यसलाई नै बुसी बनाउँदै लैजान्छु भनेर यसरी पिन्चिङ गर्दै मेरो फर्स्ट पिन्चिङ गोदावरीको अब यसरी पिन्चिङ गर्दै हो नि यहीबाट दुईवटा यहीँबाट दुईवटा दुईवटा हाँगाहरु निक्लिन्छ त्यसैले पिन्चिङ गर्न एकदमै जरुरी छ यदि हजुरहरुलाई चाहिँ बुस्सी गोदावरी बुस्सी बनाउन छ भने धेरै फुल लिनु छ धेरै फुल फ्लावरिङ बनाउन छ भने यसरी पिन्चिङ गर्दै जानुपर्छ मैले चाहिँ यसरी नै पिन्चिङ गर्छु
यसरी बुसी बनाउँदै गएपछि पिन्चिङ गर्दै बुसी बन्दै जान्छ अनि त्यसपछि यस्तो स्टिकले लगाएर बार्नु पनि पर्छ नत्र फेरि भाँचिने धेरै भाँचिने डर हुन्छ त्यसैले मैले चाहिँ अस्ति नै यो स्टिक लगाएको छु अझै लगाउनु जरुरी हुन्छ यसलाई धेरै फुल लिनको लागि पिन्चिङ पनि छिटोभन्दा छिटो एक हप्तामै अर्को पालि तयार हुन्छ यो पिन्चिङ गर्ने बेला हुन्छ हप्तै पछि नफुल्दासम्म पिन्चिङ गरिराख्नुपर्छ र यो गोदावरीलाई केयर गर्नको लागि चाहिँ अब यो बेला बेलामा चाहिँ यो लिक्विड फर्टिलाइजर पनि हाल्दै जानुपर्छ यसरी यो एउटा एउटा दुइटा तान्द्रा मात्रै थियो यो यसरी मैले पिन्चिङ यो पुरानो हाँगा पुरानो बुटो एउटा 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 मात्रै राखेको थियो यसरी पिन्चिङ गर्दै जाँदाखेरि यति बुसी भएको छ साथीहरू यता पनि यो कन्टेनरहरू खाली छैन त्यसैले मैले चाहिँ यस्तै सानो सानो पोली ब्यागमा पनि थुप्रै राखेको छु कन्टेनर खाली भयो भने यसरी यो चाहिँ पुरै रोपिदिने अर्कोमा अहिलेलाई चाहिँ पिन्चिङ गर्दै राख्दै गर्नु पऱ्यो यसरी छायामा राखेछु मैले यो सबै गोदावरीहरू आधी घाम आधी छाया हुने भएको ठाउँमा यसरी गोदावरीलाई राखेँ र यो पनि पुरानो बोट नै हो यो पुरानो बोटहरू एकै ठाउँ नराखेर अर्को ठाउँमा छ त्यसैले यहाँ मैले म यतातिर यो साइडतिर आएर यसरी पिन्चिङ गर्दैछु पहिला पिन्चिङ गरेको यसरी निक्लिसकेछ चाहिँ यो चाहिँ पहिल्यै पिन्चिङ गरेर गरेको यो एक ठाउँमा पिन्चिङ गऱ्यो भने दुईवटा हाँगा निक्लिन्छ यता पनि त्यसैले पिन्चिङ गर्न एकदमै जरुरी हुन्छ यहाँ पनि यसरी पिन्चिङ गर्दैछु मैले सबै जति पनि गोदावरीको बुट्टाहरू छ मसँग मैले चाहिँ सबै यसरी पिन्चिङ गर्दै बुसी बनाउँदै अनि त्यसपछि फुल्ने बेलामा चाहिँ धेरै फुल्ने गर्छ यस्तो पिन्चिङ गर्दै राखेकोहरू प्रत्येक हाँगाहरूमा चाहिँ मजाले फुल फुल्छ त्यसैले पिन्चिङ गर्न एकदमै एकदमै इम्पोर्टेन्ट यो गोदावरीको लागि आफ्नो चाहिँ मैले ठुलो पोली ब्यागमा राखेको छु जो एकपालि मैले यहाँ एक ठाउँमा चाहिँ पिन्चिङ गरिदिएको थिएँ त्यसैले साथीहरू आज मैले हजुरसँग यो गोदावरी फुलहरू गमलामा रोपेपछि फर्स्ट टाइम म पिन्चिङ गरेर हजुरहरूलाई देखाएँ आजको भिडियो यति नै गर्छु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र साथै पुरानो साथीहरू हुनुहुन्छ भने लाइक सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यति अर्को भिडियोमा फेरि भेटौँला हस्त नमस्ते बाई बाई